नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई तीनवटा विषयवस्तुहरूमा चाहिँ जानकारी दिन जाँदैछु। जस्तो कि इमर्जिङ नेपाल हाइड्रो पावर कम्पनीको आइपिओ अहिले बिक्री खुल्ला भइरहेको छ। आजसम्म आइपुग्दा त्यस कम्पनीको आइपिओमा कति लगानीकर्ताहरूले आवेदन दिए र हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो देखियो, त्यसैगरी अहिलेसम्म आवेदन दिनुभएको छैन भने हामीले कति किताका लागि आवेदन दिँदा उपयुक्त हुने देखियो, यस विषयमा केही जानकारी दिनेछु। त्यसैगरी फेरि अर्को एउटा माइक्रो फाइनेन्स कम्पनीले पनि आइपिओ निष्कासन गर्ने तयारी गरेको छ हैन, र त्यसले चाहिँ अहिलेसम्म सेवनमा आवेदन भन्ने दिएको छैन र त्यस कम्पनीको बारेमा पनि हामीले केही छलफल गर्नेछौँ। र त्यसैगरी आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनाको आर्थिक सूचकाङ्कहरूमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ र त्यसमा चाहिँ सकारात्मक र चिन्ता लिनुपर्ने बुँदाहरू मनोज गेवाली सरले चाहिँ त्यसलाई अझ विस्तृत रूपमा चाहिँ खुलाउनु भएको छ। मैले त्यो पनि हजुरहरूलाई चाहिँ सेयर गर्न जाँदैछु। त्यसैले साथीहरू जो सेयर बजारमा आबद्ध हुनुहुन्छ दोस्रो बजारमा, उहाँहरूको लागि पनि आजको यो भिडियो महत्त्वपूर्ण रहेको छ। र त्यसैगरी जो भर्खर प्रवेश गर्नुभएको छ, आइपिओ भर्नुभएको छ हैन, र भोलिका दिनहरूमा बजार प्रवेश गर्ने सोच गराउनु भएको छ, उहाँहरूको लागि पनि आजको यो भिडियो चाहिँ महत्त्वपूर्ण हुन सक्दछ। त्यसैले हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। म चाहिँ सबैभन्दा पहिले यो आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिनाको आर्थिक सूचकाङ्कहरू चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ र त्यसलाई चाहिँ मनोज गेवाली सरले अलिकति प्रश्न पारिदिनु भएको छ, उहाँको त्यो पोस्टलाई नै म हजुरहरूमा चाहिँ पढ्न जाँदैछु। सबैभन्दा पहिला चाहिँ केही सकारात्मक कुराहरू रहेका छन्, यहाँनिर केही बुँदा सकारात्मक रहेका छन्, त्यसमा हामीले छलफल गरौँ। त्यस पछाडि हामी नकारात्मक पाटोतर्फ पनि लाग्नेछौँ। सकारात्मकतर्फ चाहिँ एउटा चाहिँ निर्यात 95.5%ले वृद्धि भएको देख्न सकिन्छ। त्यसैगरी दोस्रो नम्बरमा चाहिँ वैदेशिक रोजगारमा जानेको सङ्ख्या 1,63,517 जनाले वृद्धि भएको छ। यसले रेमिट्यान्स बढाउन र बेरोजगारीबाट हुने समस्या हल गर्न चाहिँ सहयोग गर्नेछ। त्यसैगरी तेस्रो नम्बर बुँदामा चाहिँ सरकारले बजेटमा अनुमान गरे अनुरूप कर राजस्व र आय सङ्कलन गरिरहेको छ। 6 महिनामा कुल 542 अरब सङ्कलन चाहिँ भइसकेको अवस्था रहेछ है त। यो हामीले यस्ता कुराहरू चाहिँ जान्नुपर्छ किनकि देशको अर्थतन्त्रसँग जोडिएको हुन्छ क्या हाम्रो बजार। त्यसैले यस्ता कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्यसैगरी चौथो नम्बरमा चाहिँ मर्जर तथा एक्विजिसनले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या घट्दै 129 पुगेको छ। यो ब्याङ्क तथा वित्तीय संस्था भनेको हाम्रो 27वटा कमर्सियल ब्याङ्क हैन, त्यसैगरी डेभलपमेन्ट ब्याङ्कहरू भए, त्यसैगरी माइक्रो फाइनेन्सहरू भए हैन, फाइनेन्सहरू भए, यो सम्पूर्ण गरेर चाहिँ 129 पुगेको छ भने शाखा सञ्जाल चाहिँ बढेर 11,215 पुगेको छ र 753 स्थानीय निकायहरूमध्ये 750वटा स्थानीय निकायमा चाहिँ ब्याङ्कहरूकै शाखाहरू पुगिसकेका छन्। अब यसले गर्दा चाहिँ अलिकति ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ गाउँ-गाउँमा पुगिसके हैन, गाउँ-गाउँबाट डिपोजिट सङ्कलन गर्छन् हैन, यो कुरा पनि एकदमै महत्त्वपूर्ण नै रहेको छ। अहिले त प्रत्येक गाउँपालिकामा चाहिँ अलिकति कुनै एउटा ब्याङ्क चाहिँ लगभग गएकै छन्, तीनवटालाई चाहिँ हामीले बाँकी राखेर भने। त्यसैगरी 5औं नम्बरमा चाहिँ कुल गृहस्थ उत्पादन अर्थात् जिडिपी अघिल्लो वर्ष 2.1%ले ऋणात्मक रहेकोमा गत वर्ष 4% सकारात्मक वृद्धि छ भने यो वर्ष चाहिँ सकारात्मक प्रक्षेपण रहेको छ। त्यसैगरी 6औं नम्बरमा चाहिँ सरकारी आयको वृद्धि दर गत वर्ष 0.2% रहेकोमा यस वर्ष 16.3% पुगेको छ। सरकारी आयमा पनि हामीले वृद्धि देख्न सकिन्छ। कुल गृहस्थ उत्पादन जिडिपी अघिल्लो वर्ष 2.1% ऋणात्मक रहेको थियो, माइनसमा रहेको थियो भने गत वर्ष +4% देखिएको छ भने अब यो आर्थिक वर्षमा पनि अझै राम्रो हुनेछ भन्नेमा चाहिँ आश गर्न सकिन्छ। यी त थिए सकारात्मक पाटोहरू। र अब के अरे नकारात्मक कुरा अर्थात् चिन्ता गर्नुपर्ने कुरामा हेर्ने हो भने विदेशी विनिमय सञ्चिति बढ्दै 2077 सालमा चाहिँ लगभग अमेरिकी डलर 14 अरब पुगिसकेको थियो र हाल घट्दै जम्मा 9.89 अरब अमेरिकी डलर बराबर पुगेको छ। यो रकम 6.6 महिनाको वस्तु तथा सेवा आयातको प्राप्त हुन्छ। र 2 नम्बरमा चाहिँ शोधनान्तर स्थिति रु 241.23 अरबले घाटामा रहेको छ। त्यसैगरी कर्जा 12% ले वृद्धि हुँदा निक्षेप जम्मा 3.8% ले मात्रै वृद्धि भएको छ।
जुन अलिकति चिन्ताको विषय पनि रहेको छ। त्यसैगरी चौथो नम्बरमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको विभिन्न वस्तुहरू आयातमा कडाइका बावजुद आयात 51.1%ले वृद्धि भएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले आयातमा यति धेरै कडाइ गरिरहेको छ अहिले, तैपनि आयातमा चाहिँ अझै पनि धेरै वृद्धि रहेको छ, 51.1%ले वृद्धि रहेको छ। र पाँचौँ नम्बरमा चाहिँ तरलता अभाव र घट्दो वैदेशिक विनिमय सञ्चितका बावजुद भ्रमण व्ययमै लगभग 7% वृद्धि भई रु 29.72 अरब पुगेको छ भने छैटौँ नम्बरमा चाहिँ गत वर्ष 11.1%ले बढेको रेमिट्यान्स वैदेशिक रोजगारमा जाने नेपाली नागरिकहरूको बढ्दो सङ्ख्याका बावजुद यो वर्ष 5.5%ले घटेर रु 468.45 अरब मात्र पुगेको छ। र त्यसैगरी सातौँ नम्बरमा चाहिँ सरकारले पुँजीगत खर्च परिचालन गर्न सकेको छैन, जम्मा 50.8 अरब खर्च भएको छ, 16% बजेट नि खर्च हुन सकेको छैन। ल हेर्नुहोस्, बजेट जम्मा 16% पनि अहिलेसम्म खर्च भएको अवस्था छैन। 6 महिना बितिसक्दा पनि अब खास गरी तरलता सङ्कट हुनको कारण एउटा यो पनि हो। र त्यसैगरी आठौँ नम्बरमा चाहिँ लघु घरेलु तथा साना उद्यमलाई चाहिँ दिइने पुनर्कर्जा रु 35.38 अरबबाट घटेर 8.1 अरब मात्र रहेको छ। ग्राहक सङ्ख्या पनि 35,554बाट घटेर 9,486 मात्र कायम रहेका छन् भने त्यसैगरी 9 नम्बरमा चाहिँ ब्याङ्कहरूमा तरलताको असहज स्थिति कायम नै रहेको छ। कर्जा निक्षेप अनुपात 90% भन्दा माथि नै रहेको अवस्था छ। र 10औँ नम्बरमा चाहिँ ब्याङ्कको आधार दर बढेसँगै कर्जाको ब्याज दर बढेको छ र ग्राहकहरूले नयाँ कर्जा लिन वा कर्जा नवीकरण गर्दा ब्याज दर 11% माथि चाहिँ तिर्नुपर्ने अवस्था अहिले रहेको छ। र समग्रमा हेर्नुपर्दा अर्थतन्त्रको अवस्था चिन्ताजनक त होइन, तर सम्हालिएर अघि बढ्न जनाउ गरेको अवस्था छ भनेर चाहिँ उहाँहरूले लेख्नु भएको छ। र अब हामीले सकारात्मक र नकारात्मक पाटोतर्फबाट पनि हेऱ्यौँ होइन, कतिपय साथीहरूले बुझ्नु भयो या भएन। अब त्यसै गरी र अब यी कुराहरूबाट चाहिँ अलिकति हेर्ने हो भने बजारमा चाहिँ तरलताको अभाव जुन किसिमले भइरहेको छ त्यसलाई सहज आउनको लागि पनि अझै केही समय चाहिँ लाग्ने भयो भनेर हामीले बुझ्न सकिन्छ विभिन्न कारणहरूले गर्दा चाहिँ हैन। र बजार चाहिँ अब हेरौँ सकारात्मक हुनेछ भन्नेमा चाहिँ हामीले आश गर्न सकिन्छ। र त्यसैगरी आजको हाम्रो अर्को विषयवस्तुमा चाहिँ माघको 26 गते अर्थात् हिजो बुधबारदेखि सर्वसाधारणका लागि निष्कासन गरेको शेयर जुन इमर्जिङ नेपालले निष्कासन गरेको छ त्यसको शेयरमा चाहिँ आज साँझ 5 बजेसम्ममा चाहिँ 13,73,801 जना आवेदकले 1,60,85,270 किताका लागि आवेदन दिएका छन्। अब यो चाहिँ एकदमै धेरै आवेदन परेको छ, कम्पनीले थोरै खुलाएको छ, तर यहाँ चाहिँ 1,60,85,270 किता चाहिँ माग भएको छ भने यो चाहिँ मागभन्दा 1.13 गुणाले चाहिँ बढी आवेदन परेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा चाहिँ 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता साधारण सेयर अर्थात् आइपिओ मात्रै निष्कासन गरेको थियो। त्यसमध्येबाट पनि यसले आफ्ना कम्पनीका कर्मचारी त्यसै गरी म्युचुअल फन्डहरूको लागि छुट्याएर थोरै मात्रामा चाहिँ हाम्रो लागि राखेको थियो, जुन आजको आवेदनको हिसाबले चाहिँ हामीलाई आइपिओ पर्ने सम्भावना पनि न्यून बन्दै गइरहेको छ। र लगानीकर्ताहरूले चाहिँ यसको आइपिओमा 10 कितादेखि अधिकतम 5,000 किताको लागि चाहिँ आवेदन दिन सक्नेछन्। र हामीले चाहिँ अहिलेसम्म आवेदन दिएको छैन भने हजुरहरूले चाहिँ अब 10 किताका दरले आवेदन दिँदा चाहिँ पर्याप्त हुने देखिन्छ। र कतिपय भाग्यमानी साथीहरूले चाहिँ 11 किता पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि हजुरहरूसँग पैसाको समस्या छैन भने तपाईँहरूले 20 किता आवेदन दिँदा पनि हुन्छ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यदि हामीलाई आइपिओ पर्यो भने मात्रै आइपिओ पर्ने मध्येबाट नै उसले 11 किता चाहिँ वितरण गर्ने हो के। त्यसैले 10 किताभन्दा बेसी दिनुपर्छ जस्तो लाग्दैन मलाई, जहाँसम्म एक्स्ट्रा पैसा मात्रै होल्ड हुने हो जस्तो लाग्दछ। किनकि 1-2 जनालाई मात्रै हुन्छ त्यस्तो, अब त्यो रियरली हुन्छ क्या एकदमै। अब त्यत्रो लाखले आवेदन दिएका हुन्छन्, त्यसमध्येबाट 2 जना 3 जना छनौट गर्दा त अब त्यो 1 किताको के आश गर्नु पर्यो भने त 10 किता परे पनि त भइगयो नि हैन। त्यसैले अब त्यसमा पनि बढी लोभ गर्नुभन्दा 10 किता नै आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। किनकि हाम्रो फागुनको मा चाहिँ सुरुको हप्तामा फेरि अर्को एउटा आइपिओ पनि खुल्दैछ, त्यसमा पनि आवेदन दिनुपर्ने हुन्छ। त्यसैले धेरै आवेदन चाहिँ नदिँदा
उपयुक्त हुने देखिन्छ है त। मैले धेरै कुरा त यसको आइपिओ हिजो खुलेसँगै मैले भिडियो पनि गराइसकेको छु, हजुरहरूले त्यो हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ। र त्यसै गरी आजको अर्को विषयवस्तुतर्फ लागौँ हामी। फेरि अर्को एउटा माइक्रो फाइनेन्स अर्थात् लघुवित्त वित्तीय संस्थाले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। त्यसको नाम चाहिँ बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यसले सर्वसाधारणहरूको लागि निष्कासन गर्ने भएको छ। यो कम्पनीले 97,000 किता आइपिओ निष्कासन गर्नको लागि निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ मेगा क्यापिटल मार्केट्स लिमिटेडलाई नियुक्त गरेको छ। आज माघ 27 गते बिहिबार मेगा क्यापिटल मार्केट्स लिमिटेड त्रिपुरेश्वरमा चाहिँ एक कार्यक्रमका बीच कम्पनीले मेगा क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सम्झौता पत्रमा चाहिँ अब यो बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट र त्यसै गरी मेगा क्यापिटलको तर्फबाट चाहिँ हस्ताक्षर भएको छ। अब यो लघुवित्तको अधिकृत तथा जारी पुँजी 3 करोड रुपियाँ र हाल संस्थापकहरूबाट चुक्ता पुँजी 2 करोड 3 लाख रुपियाँ रहेको र सर्वसाधारणका लागि जारी हुने सेयर 97 लाख रुपियाँ रकम बराबरको 97,000 किता सेयर सर्वसाधारणमा चाहिँ यसले निष्कासन गर्न लागेको छ, जुन एकदमै थोरै हो हैन। अब यति थोरै मात्रै आइपिओ किन निष्कासन गर्ने के, जबकि आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्या 25-26 लाखको हाराहारीमा छ। लगानीकर्ताहरूबाट कमर्सियल ब्याङ्क, विकास ब्याङ्कहरूले चाहिँ सियास्व चार्ज भनेर लुटिरहेका छन्। अस्तिको जुन कति 5 करोडको आइपिओमा 4 करोडको आइपिओमा करिब 5 करोडको त सियास्व चार्ज नै उठ्यो अरे। भनेपछि त्यो त लगानीकर्ताहरूबाट सोझो गएको हो नि, न लगानीकर्ताहरूलाई पर्छ। यदि हो हामीलाई चाहिँ यदि आइपिओ पर्यो भने हामीलाई सियास्व चार्ज काट्दा कुनै समस्या हुने थिएन के, किनकि आइपिओ पर्यो भने त त्यो 10 रुपियाँ 20 रुपियाँमा कसैले पनि लोभ गर्नेवाला छैन। तर आइपिओ परिरहेको हुँदैन, प्रत्येक कम्पनीको आइपिओ आउँछ, हाम्रो 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँसम्म गइरहेको हुन्छ हैन। लगानीकर्ताहरू त आइपिओ भर्दा त पैसा त खर्च भइरहेको छ नि, ब्याङ्कले काटिरहेको छ नि। हो यो चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ ध्यान दिएको पाइएको छैन। लगानीकर्ताहरूको पैसा चाहिँ अब ठगिएको छ भन्दा पनि हुन्छ, कुनै फरक पर्दैन। अहिलेसम्म केही कमर्सियल ब्याङ्क रहेका छन् जसमा मैले नाम लिँदाखेरि चाहिँ मैले थाहा पाएअनुसार है साथीहरू, अरू भए तपाईँहरूले पनि भन्नु होला, मैले थाहा पाएअनुसार मेगा ब्याङ्क, त्यसै गरी ग्लोबल आइएम ब्याङ्क, एनआइसी एसिया ब्याङ्क, नबिल ब्याङ्क, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि अहिलेसम्म आसपास चार्ज चाहिँ लिने गरेको छैन होला। मैले चाहिँ यिनै 5वटा ब्याङ्कहरू मात्रै थाहा पाएको छु, अन्य सबै ब्याङ्कहरूले चाहिँ अहिले चार्ज काटिरहेका छन्। अब यो चाहिँ सरासर गलत नै हो के। आइपिओ पर्ने लगानीकर्तालाई काट्दा कुनै समस्या हुँदैन, तर आइपिओ परिरहेको हुँदैन। हामीले नर्मल्ली 100वटा कम्पनीहरूको आइपिओ आयो र भरियो भने त हाम्रो त 10 रुपियाँका दरले काट्यो नि 1000 रुपियाँ त लगानीकर्ताको एक्स्ट्रा खर्च भयो नि त। अब त्यसबाहेक आइपिओ पर्दैन, डिम्याट रिन्यू वर्षै पछि गर्नु पर्यो, मेरो सेयर रिन्यू गर्नै पर्यो हैन। अब यी कारणले गर्दा चाहिँ अलिकति चिन्ता लिनुपर्ने अवस्था आएको छ। यो विषयमा चाहिँ अब अहिलेसम्म खासै त्यस्तो सामाजिक सञ्जालमा पनि तातिएको अवस्था छैन। पक्कै पनि यस विषयमा पनि हामीले आवाज उठाउनु पर्ने बेला चाहिँ लगभग आइसकेको छ है त। जम्मा 97 लाख रुपियाँ बराबरको 97,000 किता आउँछ। लगानीकर्ताहरूको 4-5 करोड ब्याङ्कले नै उठाइरहेका हुन्छन्। अनि अब यही थोरै किता अब माइक्रो फाइनेन्समा त्यस्तो नहोला, हाइड्रो पावर कम्पनीहरूमा चाहिँ थोरै किता निष्कासन गर्ने। जस्तै हिजोकै इमर्जिङ नेपालको कुरा गर्ने हो भने जम्मा 10% मात्रै उनीहरूले चाहिँ निष्कासन गरेका छन्। त्यसको आशय के हो भने 10% मात्रै उनीहरूले निष्कासन गरेर 2-3 वर्ष तिनीहरूको लक इन पिरियड हुन्छ, त्यो अवधिसम्म सेयर मूल्य बढाउने र जब 10% मात्रै रहेको छ उनीहरूलाई चाहिँ कर्नरिङ गरेर बढाउनु सजिलो भयो, मूल्य बढाउँछन्। अनि कुनै राइट सेयर अथवा बोनस सेयरको लोभमा चाहिँ उनीहरूले आफूसँग भएको जुन प्रोमोटर सेयर छ त्यो केही समय पछाडि चाहिँ साधारण सेयरमा परिणत हुन्छ, अनि त्यसलाई चाहिँ बजारमा ल्याएर उनीहरूले चाहिँ हालिदिन्छन्। त्यसैले अब यो कम्पनीको पनि थोरै किता रहेको छ। हामीले आवेदन त दिनु पर्यो। अब त्यही पनि अब कहिलेसम्म यसको आउने हो, अहिलेसम्म 7मा चाहिँ निवेदन दिएको छैन। अब पक्कै पनि दियो भने मैले हजुरहरूलाई चाहिँ अपडेट गराइहाल्नेछु। त्यसको लागि हाम्रो च्यानलसँग जोडिरहनु होला र आगामी समयमा चाहिँ सेयर बजारसँग सम्बन्धित र आइपिओ सम्बन्धित नयाँ जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।